नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। दोस्रो पटक संघीय संसदबाट नागरिकता विधेयक पारित भएर राष्ट्रपति कार्यालय पुगेको 15 दिन पूरा। राष्ट्रपतिसँग अब प्रमाणीकरणको मात्र विकल्प रहेको संवैधानिक कानूनका जानकारहरूको टिप्पणी। भदौ 27 गतेदेखि अनशनरत डाक्टर केसीलाई काठमाडौँ ल्याउने सरकारको तयारी। नेपाली सेनाको स्काई ट्रक धनगढी पुग्यो, सरकारी खर्चमा नजाने केसीको अडान। भदौमा मात्र विद्युत बिक्रीबाट 1,51,05,00,000 रुपियाँ भारू आमदानी। 4 महिनामा 7,20,00,000,000 रुपियाँको निर्यात। भारतीय व्यापारी अडानी बने 156.6 बिलियन अमेरिकी डलर पुँजीसहित एसियाको पहिलो र विश्वको दोस्रो धनी व्यक्ति। शीर्ष 2मा एसियाली व्यक्ति प्रवेश गर्नेमा पहिलो। र अखिल नेपाल फुटबल संघद्वारा शहीद स्मारक सी डिभिजन लिग छनौटको खेल तालिका सार्वजनिक। 60 क्लबलाई 20 समूहमा विभाजन। खेलहरू असोज 6 गतेदेखि सुरु हुने। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। दोस्रो पटक संघीय संसदबाट नागरिकता विधेयक पारित भएर राष्ट्रपति कार्यालय पुगेको 15 दिन पूरा भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक होल्ड गर्न पाउने अन्तिम दिन भएकाले सर्वत्र यो विधेयक जारी होला कि नहोला भन्ने चासो देखिन्छ। दोस्रो पटक संघीय संसदबाट पारित हुँदै विधेयक भदौ 20 गते राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि सिफारिस भएको थियो। राष्ट्रपति भण्डारीले 15 बुधे टिप्पणी गरेको नागरिकता विधेयक संघीय संसदको प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेको थियो भने राष्ट्रिय सभाले समितिमा पुर्याएर बहुमतले पारित गरेको थियो। आफूले गरेको टिप्पणीमा छलफल नै नगरी दुवै सदनबाट जस्ताको तस्तै पारित गरेपछि राष्ट्रपति भण्डारी असन्तुष्ट छिन्। उनले उक्त असन्तुष्टि राजनीतिक दलका नेताहरूलाई बोलाएर पोख्ने गरेकी छिन्। राष्ट्रपतिसँग अब प्रमाणीकरणको मात्र विकल्प रहेको संवैधानिक कानूनका जानकारहरूको टिप्पणी छ। राष्ट्रपतिले संविधान अनुसार विधेयक 15 दिन होल्ड गरिसकेकाले अब प्रमाणीकरण गर्नुपर्ने सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीको टिप्पणी छ। संविधानको धारा 113मा विधेयक प्रमाणीकरण गर्ने व्यवस्था गरिएको छ। उक्त धाराको उपधारा 2मा प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथाशक्य चाँडो दुवै सदनलाई दिनुपर्ने भनिएको छ। त्यसैको उपधारा 3मा पुनर्विचार आवश्यक छ भन्ने लागेमा 15 दिनभित्र फिर्ता पठाउन सक्ने भनिएको छ। यो पहिलो पटक मात्र गर्न सकिने संविधानमा स्पष्ट लेखिएको छ। नागरिकता विधेयकमा राष्ट्रपतिले यो अधिकार प्रयोग गरिसकेकी छन्। यस्तै राष्ट्रपति भण्डारीसँग भएको सहज विकल्प भनेको विधेयक प्रमाणीकरण गर्नु हो। संविधान अनुसार थप राख्ने वा अस्वीकार गर्ने अधिकार नभएकाले उनले प्रमाणीकरण गर्नुपर्ने संविधानविदहरूको भनाइ छ। संविधानविद एवं वरिष्ठ अधिवक्ता डाक्टर विपिन अधिकारीले संवैधानिक हिसाबले आएको विधेयक प्रमाणीकरण गरी पठाउनु बाहेक अरू विकल्प नभएको बताएका छन्। नागरिकता विधेयक जारी गर्न माग गर्दै दायर भएको रिट हेर्न नमिल्ने हुँदै सुनवाई स्थगित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक रोक्न मिल्ने संविधानमा व्यवस्था नभएकाले तत्काल जारी गर्नुपर्ने रिटमा माग गरिएको थियो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले रिट दायर गरेका थिए। उक्त रिट न्यायाधीश मनोज शर्माको एकल इजलासमा पेशी चढेको थियो। झ नम्बरमा पेशी रहेको रिट न्यायाधीशमा शर्माले हेर्न नमिलेपछि बुधबारका लागि पेशी तोकिनेछ। निवेदनमा वरिष्ठ अधिवक्ता रमेश बडालको समेत वकालतनाका कारण स्थगित भएको हो। बडाल र न्यायाधीश शर्मा पहिले एउटै लफर्ममा काम गरेका कारण मुद्दा हेर्न नमिल्ने भएको सर्वोच्चले जनाएको छ। निवेदनमा राष्ट्रपति कार्यालयसहित प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृहमन्त्रीलाई विपक्षी बनाइएको छ। सुरुमा रिट दरपिट भएको थियो। संघीय संसदको दुवै सदनबाट नागरिकता विधेयक दोस्रो पटक पारित भए लगत्तै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको थियो। भदौ 23 गते कायम मुकायम मुख्य रजिस्ट्रार नारायण पन्थले निवेदन दर्ता हुन नसक्ने भनी दरपिट आदेश गरेका थिए। उक्त आदेश विरुद्ध इजलासमा निवेदन पेश भएको थियो। भण्डारीले पेश गरेको दरपिट विरुद्धको आदेश न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले सुनवाई गर्दै भदौ 28 गते दर्ता गर्न आदेश गरेको थियो। सर्वोच्चको उक्त आदेशपछि भदौ 30 गते निवेदन दर्ता भएको थियो। भदौ 27 गतेदेखि अनशनरत डाक्टर गोविन्द केसीलाई सरकारले काठमाडौँ ल्याउने तयारी गरेको छ। केसीलाई लिन नेपाली सेनाको स्काई ट्रक धनगढी पुगेको छ।
तर केसी भने काठमाडौँ आउन मानेका छैनन्। भोलि साँझ आफै काठमाडौँ जाने भन्दै उनले आज भने कुनै हालतमा पनि नआउने बताएका छन्। यदि जबरजस्ती गरे त्यसविरुद्ध लड्ने बताएका छन्। डाक्टर केसीलाई काठमाडौँ ल्याउन मंगलबार जिल्ला प्रशासन कार्यालय कैलाली र जिल्ला प्रहरी कार्यालयको टोली अनसन स्थलमा पुगेको थियो। डाक्टर केसीसँगै अनसन स्थलमा रहेका उनका सहयोगी डाक्टर अमृत जैशीका अनुसार डाक्टर केसीले सरकारको खर्चमा आफू काठमाडौँ नजाने बताएका छन्। सरकारले डाक्टर केसीलाई काठमाडौँ लैजाने भनेर अनसन स्थलमा जिल्ला प्रशासन र प्रहरीको टोली परिचालन गरेको छ। डाक्टर जोशीले नेपाल लाइफसँग भने डाक्टर केसीले आफू सरकारी खर्चमा काठमाडौँ नजाने भन्नुभएको छ। यहाँ आएको सरकारी टोलीले जसरी पनि लाने भनिरहेको छ। डाक्टर जोशीका अनुसार सरकारले काठमाडौँ लैजाने भन्दा नमानेका डाक्टर केसीले भोलि आफै काठमाडौँ आउने बताएका छन्। तर काठमाडौँ लैजाने सरकारको प्रस्तावलाई स्वीकार गरेका छैनन्। बीसौँ पटक अनसन बसेका डाक्टर केसीको स्वास्थ्य अवस्था भने कमजोर बन्दै गएको छ। केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएपछि सेती प्रादेशिक अस्पताल धनगढीले बहुविशेषज्ञ भएको विशिष्टकृत अस्पतालमा स्थानान्तरण गर्न सुझाव दिएको छ। मांसपेशी सुक्दै गएको र अल्सर भई रक्तस्रावको शङ्का भएको हुनाले ज्यानलाई थप अन्य जोखिम हुन सक्ने जटिलताहरू आउन सक्ने हुनाले थप उपचारको लागि बहुविशेषज्ञ भएको विशिष्टकृत अस्पतालमा स्थानान्तरणको लागि अस्पतालले सल्लाह दिएको छ। डाक्टर केसीले चिकित्सा शिक्षा र स्वास्थ्य सेवाका विभिन्न सात बुँदे मागहरू राख्दै अनसन सुरु गरेका हुन्। मागहरूको विषयमा डाक्टर केसी र सरकारी वार्ता टोलीबीच प्रधानमन्त्री कार्यालयमा छलफल समेत चलिरहेको छ। तर उनका माग सम्बोधनका लागि सरकारले कुनै निर्णय भने गरिसकेको छैन। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री। अहिले जनता समाजवादी पार्टीका संयोजक रहेका हृदय त्रिपाठी तीन फरक फरक पार्टीबाट पाँच पटक संसद पुगिसकेका छन्। त्रिपाठी लगातार नवलपरासीबाट निर्वाचित हुँदै आएका छन्। 2048 सालमा नवलपरासी तीनमा नेपाल सद्भावना पार्टीका उम्मेद्वार बनेका उनले काँग्रेस उम्मेद्वार नन्दलाल मिश्रलाई पराजित गरेका थिए। त्यतिबेला त्रिपाठीले 16,707 र मिश्रले 10,456 मत पाएका थिए। 2051 पनि त्रिपाठी सोही क्षेत्रबाट उम्मेद्वार बने। त्यतिबेला उनले 15,297 मत पाए। निकटतम प्रतिस्पर्धी काँग्रेसका त्रियोगी नारायण थारू चौधरीले 11,729 मत पाए। 2056 पनि त्रिपाठी नवलपरासी तीनबाटै निर्वाचित भए। उनले 18,133 मत पाएका थिए। निकटतम प्रतिस्पर्धीहरू काँग्रेसका त्रियोगी नारायण थारू चौधरीले 17,349 मत पाएका थिए। 2064 पहिलो निर्वाचन अघि विभिन्न पार्टीका मधेसी नेताहरूले मिलेर तराई मधेस लोकतान्त्रिक पार्टी गठन गरेका थिए। त्रिपाठी पनि सोही पार्टीमा लागे। सोही पार्टीबाट संविधानसभा सदस्यमा निर्वाचित भए। 2064 चैत 28 सम्पन्न निर्वाचनमा उनी नवलपरासी 6 निर्वाचित भएका थिए। त्यतिबेला उनले 10,029 मत पाएका थिए। उनका निकटतम प्रतिस्पर्धी काँग्रेस उम्मेद्वार देवकरण कलवारले 9,856 मत पाएका थिए। 2070 भने त्रिपाठी पराजित भए। नवलपरासी 6 उम्मेद्वार बनेका उनी काँग्रेस उम्मेद्वार देवकरण कलवारसँग पराजित भएका थिए। कलवारले 14,580 मत पाउँदा त्रिपाठीले 8,424 मत पाएका थिए। 2074 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उनले एमालेको चुनाव चिन्ह सूर्य लिएर प्रतिस्पर्धा गरे। नवलपरासी पश्चिम एकबाट उम्मेद्वार बनेका त्रिपाठी 38,592 मतका साथ निर्वाचित भएका थिए। उनले काँग्रेस उम्मेद्वार देवकरण कलवारलाई नै पराजित गरेका थिए। उनले 33,591 मत पाएका थिए। 2048 पछिका एउटा बाहेक सबै संसद संविधानसभामा पुगेका त्रिपाठी 5 पटक मन्त्री समेत भइसकेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएका छन्। सोमबार साँझसम्म निर्वाचन आयोगमा 48 राजनीतिक दलले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएका हुन्। समानुपातिक उम्मेद्वारका लागि 68 दलले निवेदन दिएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभामा समानुपातिक सीट सङ्ख्या 110 रहेको छ। आयोगले आइतबार र सोमबारका लागि समानुपातिकतर्फको उम्मेद्वारको बन्द सूची बुझाउने समय दिएको थियो। आयोगका अनुसार प्रदेश 1 36, मधेसमा 36, बागमतीमा 40, गण्डकीमा 31, लुम्बिनीमा 32, कर्णालीमा 28, सुदूरपश्चिममा 34 दलले बन्द सूची दर्ता गराएका छन्।
चालू आर्थिक वर्ष 2079-80 को दोस्रो महिना भदौमा 2,42 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। देशभित्र खपत गरी अतिरिक्त भएको 24,65,29,000 युनिट विद्युत नेपाल विद्युत प्राधिकरणले भदौमा निर्यात गरी 2,41,67,82,000 रुपियाँ आर्जन गरेको हो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठबाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। सुरुमा दुईवटा विद्युत गृहको 39 मेगावाट उत्पादित विद्युतलाई स्रोत माने दैनिक रूपमा आइएक्समा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठबाट दैनिक रूपमा 6 जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत माने दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। प्राधिकरणले जेठ असार साउन र भदौसम्ममा 78,78,000 युनिट विद्युत बिक्री गरी 7,19,86,00,000 रुपियाँ आर्जन गरेको छ। भदौमा मात्र विद्युत बिक्रीबाट 1,51,05,00,000 रुपियाँ भारू आमदानी भएको छ। हरेक महिना विद्युत निर्यात बढ्दा यसबाट प्राप्त हुने रकमबाट नेपालको विदेशी मुद्रा सञ्चिति र दुई मुलुकबीचको व्यापार घाटालाई कम गर्न योगदान पुगिरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय अर्बपति व्यापारी गौतम अडानी 156.6 बिलियन अमेरिकी डलर पुँजीसहित विश्वको दोस्रो धनी व्यक्ति बनेका छन्। फोर्ब्सले सार्वजनिक गरेको अर्बपतिहरूको पछिल्लो सूची अनुसार अडानी फ्रान्सका बर्नार्ड अर्नाल्टलाई पछि पार्दै विश्वको दोस्रो व्यक्ति बनेका हुन्। फोर्ब्सको अर्बपति सूचकाङ्कको शीर्ष 2 एसियाली व्यक्ति प्रवेश गरेको यो पहिलो पटक हो। 17 दिन अघि अडानी विश्वको तेस्रो धनी व्यापारी बनेका थिए। अडानीले 2022 मात्रै आफ्नो कुल सम्पत्तिमा 78.2 बिलियन डलर थपेका छन्। यो अन्य व्यापारीको भन्दा 5 गुणा बढी हो। उनले पहिलो पटक रिलायन्सका अध्यक्ष मुकेश अम्बानीलाई फेब्रुअरीमा उछिनिएका थिए। उनी निर्माण क्षेत्रमा लगानी गर्ने अर्बपति हुन्। यसका साथै उनले केही समय अगाडि मात्रै भारतीय न्युज च्यानल एनडीटिभीको 29% सेयर किनेका थिए। उक्त च्यानलको सेयर किनेको विषयमा अडानी विवादमा समेत तानिएका थिए। उनले केही महिना अगाडि सिमेन्ट व्यवसाय खरिद गर्ने घोषणा पनि गरेका थिए। यो सम्झौतासँगै अडानी समूह भारतीय सिमेन्ट बजारमा क्षणभरमै दोस्रो स्थानमा पुगेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल सङ्घले शहीद स्मारक सी डिभिजन लिग छनौटको खेलतालिका सार्वजनिक गरेको छ। एन्फाले 60 क्लबलाई 20 समूहमा विभाजन गर्दै खेलतालिका सार्वजनिक गरेको हो। छनौट खेलहरू असोज 6 गते बिहिबारबाट एन्फा कम्प्लेक्समा सुरु हुनेछ। छनौट कार्तिक 24 गतेसम्म चल्नेछ। एन्फाले सहभागी 60 क्लबलाई प्रत्येक समूहमा 3 क्लब राखेर 20 समूहमा विभाजन गरेको छ। हरेक समूहको विजेता नकआउट चरणमा प्रवेश गर्नेछन्। नकआउट चरणलाई 2 समूहमा विभाजन गरिएको छ। 2 समूहका विजेता सी डिभिजन लिगमा छनौट हुनेछन् र फाइनलमा 2 समूह विजेता भेट्नेछन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। दोस्रो पटक संघीय संसदबाट नागरिकता विधेयक पारित भएर राष्ट्रपति कार्यालय पुगेको 15 दिन पूरा। राष्ट्रपतिसँग अब प्रमाणीकरणको मात्र विकल्प रहेको संवैधानिक कानूनका जानकारहरूको टिप्पणी। भदौ 27 गतेदेखि अनशनरत डाक्टर केसीलाई काठमाडौँ ल्याउने सरकारको तयारी। नेपाली सेनाको स्काई ट्रक धनगढी पुग्यो। सरकारी खर्चमा नजाने केसीको अडान। भदौमा मात्र विद्युत बिक्रीबाट 1,51,05,00,000 रुपियाँ भारू आमदानी। 4 महिनामा 7,20,00,000,000 रुपियाँको निर्यात। भारतीय व्यापारी अडानी बने 156.6 बिलियन अमेरिकी डलर पुँजीसहित एसियाको पहिलो र विश्वको दोस्रो धनी व्यक्ति। शीर्ष 2 एसियाली व्यक्ति प्रवेश गर्नेमा पहिलो। र अखिल नेपाल फुटबल सङ्घद्वारा शहीद स्मारक सी डिभिजन लिग छनौटको खेल तालिका सार्वजनिक। 60 क्लबलाई 20 समूहमा विभाजन। खेलहरू असोज 6 गतेदेखि सुरु हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।